सर्पको सपना हामीले एकदमै धेरै देख्छौँ राति र यसलाई त्यो के भएर सर्पको सपना देखिने हो त खास र यसको ट्रिटमेन्ट कसरी गर्ने यसलाई कसरी ठिक गर्ने हामीले आफै सर्पको सपना देख्ने जुन सिस्टम छ त्यो सिस्टमलाई कसरी कन्ट्रोलमा ल्याउने कसरी ठिक गर्ने भन्ने कुरा छ कुरासम्म कालसर्पयोग हुँदैन भन्ने पनि एउटा विवाद भयो काल कालसर्पयोग भन्ने चिज हुँदै हुँदैन अथवा काल कालसर्पयोग भन्ने चिज हुन्छ भन्ने कुरामा विवाद भयो र निष्कर्ष के पुग्यो भन्दाखेरि काल कालसर्पयोग चाहिँ यो कहाँसम्म सत्य हो कहाँसम्म तथ्य हो भन्ने कुरामा पनि जाउँ पञ्चमी तिथि नागकै तिथि हो तर त्यो गर्ने बित्तिकै सपनामा नाग आउन छोड्छ अथवा सर्प आउन छोड्छ भन्ने कुरा पनि कहाँ कति ठाउँमा लागु भइरहेछ कति ठाउँमा लागु भइरहेछ होइन नाग पञ्चमीकै तिथिमा जन्म भएको छ भने सर्पको सपनाहरू आइ नै हाल्छन् अनि सर्पदेखि डर लाग्ने झस्किने तर्सिने निद्रा नलाग्ने पनि हुन्छ नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँहरूलाई मार्गदर्शनमा मार्गदर्शनमा विभिन्न खालको नयाँ इन्फर्मेसन्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गरिने रहेको हुन्छु र आज पनि केही चिजको बारेमा म बोल्न उपस्थित भएको छु तपाईँले हामीलाई फलो गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो भिडियोजहरूलाई तपाईँले सेयर गरिराख्नु भएको छ र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद ज्योतिष शास्त्रसँग आधारमा रहेर ज्योतिष शास्त्रको बेसमा रहेर अरू पनि विभिन्न नयाँ नयाँ भिडियोहरू म तपाईँहरूलाई प्रेसन गर्छु नै यो भिडियो हो नागपञ्चमीसँग रिलेटेड भिडियो सर्पको सपना हामीले एकदमै धेरै दे देख्छौँ राति र यसलाई त्यो के भएर सर्पको सपना देखिने हो त खास र यसको ट्रिटमेन्ट कसरी गर्ने यसलाई कसरी ठिक गर्ने हामीले आफै सर्पको सपना देख्ने जुन सिस्टम छ त्यो सिस्टमलाई कसरी कन्ट्रोलमा ल्याउने कसरी ठिक गर्ने भन्ने कुरा छ जस्तै कि ज्योतिषीहरूले योगको बारेमा कुराकानी गरे हामीले कुराकानी गऱ्यौँ योगको बारेमा पछि गएर कालसर्प योग हुँदैन भन्ने पनि एउटा विवाद भयो कालसर्प योग भन्ने चिज हुँदै हुँदैन अथवा कालसर्प योग भन्ने चिज हुन्छ भन्ने कुरामा विवाद भयो र निष्कर्ष के पुग्यो भन्दाखेरि कालसर्प योग चाहिँ हुँदैन सर्प योग हो यसलाई कालसर्प योग भनेर चाहिँ मान्छेलाई भयभीत नबनाऊ मान्छेलाई नतर्साउँ र सामूहिक मान्छेलाई एकैचोटि जम्मा गरेर चाहिँ कालसर्पको पूजा लगाइदिने सुन चाँदीका सर्पका प्रतिमाहरू बनाएर खोलामा बगाउन लगाउने विभिन्न खालका मन्त्र उच्चारणहरू गराउने अनि तपाईँको दोष चाहिँ शान्ति हुन्छ भनेर ज्योतिषीहरूले अथवा पण्डित पुजारीहरूले यी खालका विधिहरू गराइरहेको पाइरहेको नै छ हाम्रो समाजमा यो कहाँसम्म सत्य हो कहाँसम्म तथ्य हो भन्ने कुरामा पनि जाउँ पञ्चमी तिथि नाकै तिथि हो किनकि नाग पञ्चमी नै हो त्यसको कारणले गर्दाखेरि पञ्चमी तिथिमा चाहिँ नागको पूजा गर्नु नागको प्रतिमा बनाएर बगाउनु एक हिसाबले ठिक हो तर त्यो गर्ने बित्तिकै सपनामा नाग आउन छोड्छ अथवा सर्प आउन छोड्छ भन्ने कुरा पनि कहाँ कति ठाउँमा लागु भइरहेछ कति ठाउँमा लागु भइरहेछ होइन तर आज हामी चाहिँ एउटा एकदम यस्तो सिस्टम सिक्छौँ जुन सिस्टमबाट हामीले आफै हाम्रो यो जुन का सर्पको जुन दोष छ तपाईँहरूलाई यदि अथवा त्यो तपाईँको कुण्डलीमा खराब छ राहु केतुको बिचमा अरू ग्रहहरू गएर बसिरहेका छन् तपाईँहरूले सर्पको सपना देख्नुहुन्छ तपाईँलाई राति डर लाग्छ निद्रा लाग्दैन झस्किनुहुन्छ सुत्न नसक्ने बानी छ प्रब्लमहरू यस्ता खालका छन् भने हामी त्यो सोल्युसनतर्फ म तपाईँलाई लगेर जानेवाला छु आज रिजन धेरै हुनसक्छ तपाईँको पञ्चमीमा जन्म भएको हुनसक्छ यदि कुनै मान्छेको पञ्चमी तिथिमा जन्म भएको छ भने त्यो मान्छेले चाहिँ पञ्चमी तिथिमा नै सर्पको सपनाहरू देख्ने गर्दछ अथवा अरू कुनै पञ्चमी तिथिको छेउछाउमा सर्पको सपनाहरू आउँछन् अथवा डेली पनि आउन सक्छ सर्पको सपना स नाग पञ्चमीकै तिथिमा जन्म भएको छ भने सर्पको सपनाहरू आइ नै हाल्छन् अनि सर्पदेखि डर लाग्ने झस्किने तर्सिने निद्रा नलाग्ने पनि हुन्छ चन्द्रमा कुण्डलीमा खराब छ भने पनि हुन्छ चन्द्रमा तपाईँको केतुसँग राहुसँग गएर बसिरहेको छ अथवा चन्द्रमा तपाईँको ग्रहसँग गएर बसिरहेको छ छ भने पनि यस्ता खालका चिजहरू हामीमा प्रभाव गर्न सक्छन् यस्ता खालका चिजहरूले चन्द्रमा खराब छ भने राहु र केतुको बिचमा सबै ग्रहहरू बसिरहेका छन् भने पनि यस्तो खालको कुराहरू हुनसक्छ कामहरू अन्तिममा गएर बिग्रने नबन्ने राति झस्किने तर्सिने निन्द्रा नलाग्ने त्यस पछाडिदेखि लिएर सर्पको सपना फ्रिक्वेन्टली आउने यी खालका कारणहरूको पछाडि चाहिँ यी खालका चिजहरू हुनसक्छन् हाम्रो जन्ममिति तिथि गतिका आधारबाट र पञ्च पञ्चमी तिथि यस्तो तिथि हो जुन तिथिमा दुई चारवटा हामीले कार्य गऱ्यौँ भने चाहिँ दुई चारवटा हामीले कार्य गऱ्यौँ भने हामीलाई यी खालका चिजहरूबाट हामी हटेर जान्छौँ हामीलाई चाहिँ जान यी खालका प्रब्लम्सहरू आइपर्दैनन् हामीमा भन्ने कुरा छ अब के गर्ने त पञ्चमी तिथिमा पञ्चमी तिथिमा के गर्दाखेरि चाहिँ यो सर्प देख्ने सर्पलाई सपनामा देख्ने दोषहरू हटेर जान्छ पञ्चमी तिथि हामीले के गर्दाखेरि डराउने झस्किने दर्सिने कुराहरू हटेर जान्छ भन्ने कुरा छ एक नम्बर पञ्चमी तिथिमा नागपञ्चमीमा स्पेसली नागपञ्चमी तिथिमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि पञ्चधातुको जुन नाग जुन छ पञ्चधातुको जस्तै कि सुन चाँदी तामा फलाम पित्तल पाँचवटा धातु पञ्चधातुको नाग तपाईँले क्रिएट गर्न सक्नुहुन्छ पञ्चधातुको नागको आकारमा होइन ना? अथवा नागै नबनाए ना पनि भयो पञ्चधातुबाट बनेको कुनै पनि ब्रासलेट होस् अथवा कुनै पनि औँठी होस् जुन चाहिँ पाँचवटा धातुले बनाएको छ सुन चाँदी तामा फलाम पित्तल पाँचवटा चिजले भनेको कुनै पनि चिज औँठी होस् अथवा केही होस् तपाईँले त्यसलाई धारण गर्न सक्नुहुन्छ आफ्नो बाला बनाएर हातमा लगाउन सक्नुहुन्छ आफ्नो औँलामा लग लगाउन सक्नुहुन्छ यो गर्नाले यसले चाहिँ विभिन्न खालको यो पाँचवटा तत्त्व तपाईँले धारण गरेर लगाउनु भयो भने हामी पञ्चतत्त्वमा छौँ पृथ्वी जल अग्नि वायु तेजमा छौँ पञ्चाधादुले भनेको चिज तपाईँले धारण गरिदिनु भयो भने पञ्चमी तिथि को जति पनि पञ्चमी तिथिमा यो फेरि पाँचौँ तिथि हो पञ्चमी तिथिमा यो चिज गर्दाखेरि चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि तपाईँलाई नराम्रो सपना आउने डर लाग्ने तर्सिने यी सबै कुराहरू भनेको हाम्रो शरीरको पञ्चतत्त्वको ब्यालेन्स नमिलेर हो पञ्चतत्त्वको ब्यालेन्स नमिलेर हाम्रो सपना भड्किन्छ हाम्रो चाहिँ डर लाग्छ हामी तर त्रासमा जान्छौँ अनि त्यो पञ्चतत्त्वको ब्यालेन्स चाहिँ चन्द्रमा बिग्रियो भनेको तरल पदार्थको ब्यालेन्स चन्द्रमासँग रिलेटेड चन्द्रमा राहु र केतुसँग जाने बित्तिकै पञ्चतत्त्वमा शरीरभित्र भएको पानीको ब्यालेन्स बिग्रिन सक्छ अनि त्यसै गरी तपाईँको राहु र केतुको ट्र्यापमा सबै ग्रहहरू भनेको चाहिँ एनर्जी तपाईँको शरीरभित्र भएका पञ्चतत्त्वहरू राम्रोसँग फ्लो ब्लड सर्कुलेसन राम्रोसँग नहुनेदेखि लिएर हरेक खालका चिजहरू यो पनि एउटा पार्ट राहु र केतुको ट्रापमा हुनु अनि पञ्चमी तिथिमा जन्मिनु पन् पुरा पञ्चतत्त्ववाला तिथि पञ्चमी तिथि नाग नागको पूजा गर्ने तिथिमा तपाईँ जन्मिनु भएको छ जुन तिथिमा नागको प्रभाव बढी हुन्छ त्यस्तो तिथिमा जन्मिनु भएको छ तपाईँ र चाहिँ तपाईँले सर्प देख्नुहुन्छ अथवा डराउनुहुन्छ सस्नुहुन्छ त्यसैले पञ्चधातुको कुनै पनि चिज पञ्चमी तिथिमा धारण गर्नाले धेरै कुरा रिकभर हुन्छ नम्बर वान अर्को पञ्चामृत दुध दही घिउ चिनी पञ्चामृत बनाएर पञ्चमी तिथिको दिनमा खाली पेटमा एक एक चम्चा खाँदाखेरि यसले पनि तपाईँलाई धेरै कुराहरूमा राहत गर्छ धेरै कुराहरूमा ठिक गर्छ राम्रो गर्छ सर्पको सपना तपाईँले देख्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि पञ्चमी तिथिमा टोटली भेजिटेरियन पञ्चमी अझ नागपञ्चमीमा पुरै भेजिटेरियन हुनुहुन्छ दुध दही होइन यस्तो खालको चिजहरू खानुहोस् लसुन प्याज माछा मासु अन्डा यी चिजहरू नखानुस् यी चिजहरूलाई बन्द गरिदिनुहोस् र नागपञ्चमी तिथि पुरै तपाईँ टोटल्ली तपाईँ भेजिटेरियन भएर बस्नु पर्यो होइन र नागपञ्चमी तिथिको दिनबाट तपाईँले यदि यो चिज गर्नुभयो भने पनि राम्रो हुन्छ नागपञ्चमी तिथि जुन छ नागपञ्चमी तिथिमा तपाईँले आफ्नो घरको तपाईँको घर होला है अथवा बस्ने ठाउँ होला कुनै आफ्नो घरको उत्तर पूर्वतिरको कर्नर नर्थ इस्टतिरको कर्नर आफ्नो घरको उत्तर पूर्वतिरको कर्नरको जुन ठाउँ छ त्यो ठाउँमा जहिले पनि सफा गर्नुपर्छ हामीले जस्तै कि नर्थ इस्ट कर्नर भनेको कोण कोरन। हो कोणलाई जहिले पनि सफा गर्नै पर्छ तर नाग पञ्चमी तिथिमा कोणलाई तपाईँले एकदमै सफा गर्नुहोस् इथान कोणलाई सफा गर्नुहोस् कोणलाई सफा गराएर तपाईँले त्यहाँ कुनै पनि जस्तै कि चिज त्यहाँ जल लगेर चढाउन सक्नुहुन्छ नागको कुनै प्रतिमा छ भने अथवा नागको फोटो छ भने फोटो राखेर अथवा केही चिज राखेर नागलाई तपाईँले सम्झेर तपाईँले स्मरण गरेर सर्प सम्झेर नागलाई सम्झेर तपाईँले जल चढाउनु होला बिहान चार बजीदेखि पाँच बजीसम्मको समयमा पञ्चमी तिथिमा बिहान चार बजीदेखि पाँच बजीसम्मको समयमा अथवा इभिनिङको चारदेखि पाँच गरे पनि हुन्छ कि बिहानको अमृत समयमा गर्नु गर्नुपऱ्यो कि साँझको सन्ध्याकालीन समयमा गर्नु पऱ्यो जल चढाउन सक्नुहुन्छ जल केले चढाउने चाँदीमा चाँदीको कुनै पनि भाँडाले तपाईँले जल चढाउन सक्नुहुन्छ चाँदी आँधीबाट बनेको कुनै पनि भाँडाले तपाईँले जल चढाउन सक्नुहुन्छ यो कुरालाई फलो गर्नु बित्तिकै तपाईँको राति सपनामा सर्प देख्ने झस्किने तर्सिने कुराहरू रिड्युस हुँदै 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 जान्छन् किनकि पञ्चमी तिथिमा जमिनमा सर्पहरू सर्पसँग रिलेटेड तिथि हो यो।, यो नाग पञ्चमी तिथिको बेलामा यहाँ सर्पमा हुने ऊर्जा खालको ऊर्जाहरू भइरहेको हुन्छ जमिनमा पनि त्यो ऊर्जा हुँदाखेरि जल चढाउँदाखेरि चाँदीको भाँडामा जलबाट त्यहाँ भएको एनर्जीहरू तपाईँको शरीरमा आउँछ ता चाँदीले त्यो एनर्जीलाई तपाईँको शरीरमा ल्याउने एब्जर्भ गर्ने काम गर्छ तपाईँको शरीरमा त्यो एनर्जीहरू आउँछ र तपाईँ सुत्दाखेरि यो सर्पको सपनाहरू नदेख्ने कुरा हुँदै जान्छ बिस्तारै यो घट्दै जान्छ तपाईँले सर्पको सपना देख्नुहुन्न अनि त्यही दिनमा तपाईँले पाँचवटा धातुले बनेको बाला पनि बने लगाइदिनुहोस् पञ्चामृत सेवन पनि गरिदिनुहोस् है र चाहिँ नाकको नर्मली नाकलाई सम्झेर चाहिँ तपाईँले पूजाआजा गर्न सक्नुहुन्छ आफ्नो धार्मिक वेमा जान सक्नुहुन्छ तर ज्योतिषी हिसाबले चाहिँ तपाईँले यति दुईवटा होम रेमिडी चाहिँ एकदमै भेरी सिम्पल भेरी स्विट होम रेमिडी बताएको छु सपना नाकको सपना सर्पको सपना अथवा काम नबन्ने रुकावट आउनेलाई नागपञ्चमीबाट यो गर्न सुरु गर्ने र हरेक महिनामा पञ्चमी तिथि त पर्छ नै हरेक महिनाको पञ्चमी तिथि नागकै तिथि हो त्यसैले हरेक महिनाको पञ्चमी तिथिमा घरको उत्तर पूर्व कोणको पार्टमा जल चढाइराख्ने होइन एकछिन दस मिनट पन्ध्र मिनट बिस मिनटसम्म तपाईँले रेगुलरली जल चढाइराख्ने त्यो गर्दाखेरि तपाईँको शरीरले एउटा खालको ऊर्जा प्राप्त गर्छ जुन ऊर्जा प्राप्त हुने बित्तिकै विभिन्न खालका यी चिजहरूबाट छुटकारा प्राप्त हुन्छ नागपञ्चमी तिथिमा के गर्दाखेरि फाइदा भन्ने कुराको बारेमा मैले तपाईँहरूलाई यी इन्फर्मेसन्सहरू दिएको छु र यो चिजहरू गर्दाखेरि तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ राम्रो हुन्छ सर्पको सपना तपाईँले चाहिँ देख्नुहुन्न यो चिज गर्नुभयो भने त्यसले तपाईँलाई डिस्टर्ब गरिरहेछ काम रोकिरहेछ बनिरहेको छैन भने नागपञ्चमी तिथिमा यी कुराहरूलाई पालना गर्दाखेरि राम्रो हुन्छ थ्याङ्क यू भेरी मच नमस्ते